नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 8 को एकाइ 19 अन्तर्गत पृथ्वीको बनोट भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। यो पृथ्वीको बनोट अन्तर्गत पनि आज हामी यो दुईवटा कुराहरूमा छलफल गर्नेछौँ। एउटा हामी खनिज पदार्थको बारेमा छलफल गर्नेछौँ, यसका परिभाषाको बारेमा छलफल गर्नेछौँ, यसका गुणहरूको बारेमा छलफल गर्नेछौँ, यसको अनि प्रयोग कस्ता कस्ता ठाउँमा गरिन्छ भन्ने कुराको छलफल गर्नेछौँ। त्यसपछि हामी दोस्रो खण्डमा नेपालमा पाइने केही प्रमुख खनिज पदार्थहरूको बारेमा छलफल गर्नेछौँ। ती हुन् फलाम, तामा, सिसा, जस्ता, चुनढुङ्गा र ग्रेफाइटका सन्दर्भमा आज हामी यस अध्ययनमा, यस बसाइमा हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अब तपाईहरुलाई म यो पाठ सुरु गर्नुभन्दा अगाडि हामीले कक्षा 7 मा पनि पृथ्वीको बनोटका बारेमा केही कुरा पढेका छौँ। याद गर्नुहोस् त, हामीले पढेका छौँ नि। त्यहाँनिर हामीले के तपाईलाई एउटा कुरा म देखाउँछु। यो हेर्नुहोस् त, यो के हो? यो हाम्रो पृथ्वी हो। यहाँ के कुरा देख्नुहुन्छ? यहाँ निलो कुराहरू देख्नुहुन्छ। यहाँनिर तपाईँले केही ढुङ्गा माटोहरूको जस्तो निलोदेखि बाहेकको भागहरू पनि देख्नुहुन्छ। यहाँ देख्नुभयो नि, यो निलो भागहरूले जति पनि कुराहरू देखिएको छ, यसलाई हामी जलखण्ड भन्छौँ। हाम्रो पृथ्वी मुख्यतया जलखण्ड र स्थलखण्ड मिलेर बनेको छ। जलखण्ड सम्पूर्ण पृथ्वीको हामीले पढेका छौँ। हामीले अघिल्लो क्लास पनि पढेका छौँ। करिब 71% पानी र बाँकी रहेको 29% मात्रै जमिन छ। यहाँ हामीले चित्रबाट देख्छौँ। अब यही पृथ्वी त्यो जलखण्ड र बाँकी रहेको 29% को स्थलखण्डमा पनि त्यहाँभित्र ढुङ्गाहरू छन्, त्यहाँभित्र माटोहरू छन्, त्यहाँभित्र चट्टानहरू छन्, त्यहाँभित्र त्यसको वरिपरि वायुमण्डल छ, हैन? अनि त्यही चट्टानहरूमा खनिज पदार्थहरू लुकेर रहेका छन्। विभिन्न अवशेषहरू यहीँभित्र छन्, हैन? हामीले विभिन्न चट्टानहरू कति प्रकारका हुन्छन्, कुन चट्टान अघिल्लै हामीले कक्षा 7 मा अध्ययन गरिसकेका छौँ। त्यसदेखि बाहेक अब यहाँ यी चट्टानहरूमा, यी खण्डहरूमा कस्ता कस्ता खनिज पदार्थहरू लुकेर रहेका छन्, बसेर रहेका छन्, बनेका छन्, यी कुराहरूको आज हामी छलफल गर्नेछौँ। यो पृथ्वीको एउटा खण्ड मैले देखाएँ। यो पृथ्वीमध्ये एउटा सानो हामीले टुक्रा निकाल्ने हो भने यो पृथ्वीका विभिन्न भागहरू हामीले यो अघिल्लै कक्षामा पुनरावृत्ति हुँदैछ है भाइ बहिनीहरू। थोरै यो पृथ्वीको सबैभन्दा बाहिरी खण्ड क्रस्ट, त्यस पछाडि म्यान्टल, अनि बाहिरी कोर, अनि भित्री कोर, यी कुराहरू आउँछन्। अनि यही पार्टलाई मैले अलिकति छुट्टै बाहिर निकाल्दिएँ भने यसलाई हामी यस्तो देख्छौँ। अघि मैले भनेका कुराहरू, त्यो पृथ्वीको एउटा खण्डको एउटा टुक्रोलाई हामीले बाहिर निकाल्ने हो भने यस्तो आकारमा हामी देख्न सक्छौँ है। र यहीँभित्र विभिन्न प्रकारका खनिज पदार्थहरू पनि रहेका छन्। र तिनै खनिज पदार्थहरू के हुन्, तिनीहरू कस्ता कस्ता हुन्छन्, तिनीहरूले कुन गुणहरू बोकेका हुन्छन्, कुन ठाउँमा प्रयोग गरिन्छ, आदि कुराहरू चाहिँ आजको हाम्रो विषयवस्तु रहनेछ। यो हाम्रो पृथ्वीको भयो। पृथ्वीदेखि माथि यहाँ हामीले यहाँ देखिराख्नु भएको छ नि, यो ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर, यो भनेको हाम्रो वायुमण्डलका तहहरू हुन् भाइ बहिनीहरू। यो हामी वायुमण्डलका तहहरू चाहिँ अलिकति माथिल्लो कक्षा 10 मा गएर पनि पढ्छौँ। अहिलेलाई हामीले यो चाहिँ वायुमण्डलका तह हो, वरिपरि हाम्रो हावाको आवरण देखाइएको भन्ने कुरा मात्रै यहाँ गर्न खोजेको। अब जाउँ। अब यहाँ सबैभन्दा पहिले हामी खनिज पदार्थ पढ्नुभन्दा अगाडि भाइ बहिनीहरूलाई एउटा चित्र मैले देखाउँदैछु। यहाँ हेर्नुहोस् त, मेरो हातमा के छ? यहाँ विभिन्न प्रकारका ढुङ्गाहरू जस्तो देखिन्छ, हैन? यहाँ विभिन्न रङ्गीन ढुङ्गाहरू पनि छन्, विभिन्न कलरका ढुङ्गाहरू पनि छन्। यहाँ तिनीहरू अलिक फरक खालकाहरू छन्, हैन? यहाँनिर पनि अझै फरक खालका। यी सबै के हुन् त? यो पृथ्वीको सतहमा पाइने, पृथ्वीको क्रस्ट, म्यान्टल जस्ता विभिन्न भागहरूमा पाइने यी विभिन्न प्रकारका खनिज पदार्थहरूको बनावट हो, यिनीहरूको स्ट्रक्चर हो। योदेखि बाहेक यहाँ हामीले त चित्रमा मात्रै देख्यौँ, सरले चित्रमा मात्रै देखाउनु भयो भन्नु होला। यहाँ हेर्नु त, यो पनि एउटा हो नि। यो के हो? राम्रो देख्नुहुन्छ? हेर्नु त, यो पनि त्यही देखाएको मध्येमा एउटा खनिज पदार्थको एउटा नमुना हो, हैन? यसलाई हामी मार्बल भन्छौँ। मार्बल भनेको पनि एक प्रकारको हामी चुनढुङ्गा पनि भन्ने गर्छौँ। यहीँबाट हामीले घरहरू बनाउँदा पनि देखेका हुन्छौँ नि। हाम्रो भान्साघर, किचन बनाउने बेलामा पनि यस्ता कुराहरू लगाएर त्यहाँनिर बनाएको हुन्छ। हामीले घरमा काम गर्ने त्यो मिस्त्री दाजुभाइहरूले पनि यस्तो कामहरू गराएको देख्नुहुन्छ, हामीले गरिराखेका हुन्छौँ, हैन? त्यहीँनिर
काम गर्नुहुन्छ। यो सबै हाम्रो के हो त, यिनै खनिज पदार्थहरूबाट विकास गरेर ल्याइएका पदार्थहरू हुन् होइन। त्यस्ता हाम्रा दैनिक जीवनमा पनि प्रयोग हुन्छन्। हामीले कतिपय कुराहरू हामी महसुस गर्छौँ, कतिपय कुराहरू हामी महसुस गर्दैनौँ। तर जति कुराहरू हामीले देखेका छौँ यिनै देखेका आधारमा, त्यसो भए अब मलाई तपाईँले के भन्नुहोस् भने यी देखेका आधारमा यहाँ राखिएको यो मेरो हातमा राखिएका कुराहरू अनि यहाँ देखिएका आधारमा त्यसो भए यो खनिज भनेको के हो त? यो हामीले आफै बनाएको चिज हो र होइन नि। यो हामीले आफै बनाएको चिज होइन, यो प्रकृतिमा आफै पाइएका यी ठोस पदार्थहरू जुन प्रकृति प्रदत्त उपहार भन्छौँ नि हामी, नेचुरली अकरिङ सब्सटान्स भन्छौँ। यिनै नेचुरली अकरिङ सब्सटान्सहरू नै के हुन् त? हाम्रा खनिज पदार्थहरू हुन्। त्यसो भए अब मैले अहिले भनेको कुरा र भाइ बहिनीहरूले मनमा सोचेको कुरा मिल्यो कि मिलेन? अब यहाँ हेरौँ ल यहाँ हेर्नु, खनिज प्रकृतिमा पाइने आफै बनेका ठोस पदार्थहरू हुन्। अघि मैले भनिसकेँ, यी हामीहरूले बनाएका चिजहरू होइनन् होइन, प्रकृतिमा आफै प्राप्त हुने पदार्थहरू हुन्। यिनीहरूका भौतिक र रासायनिक गुणहरू समान हुन्छन् भनेको यिनीहरूका बाहिरबाट हेर्दा देखिने गुणहरू र भित्री रूपमा लुकेका गुणहरू पनि उस्तै प्रकृतिका हुन्छन्, समान हुन्छन्, सेम हुन्छन् भनेको। अर्को, खनिजहरू धेरै जसो यौगिकका रूपमा रहन्छन्। हामीले भन्छौँ नि, हामी चुनढुङ्गा भन्छौँ, त्यसलाई हामीले रासायनिक नाम त्यसको क्याल्सियम कार्बोनेट भन्छौँ। हामीले अगाडि पढिसकेको छ नि, पदार्थहरू भन्ने च्याप्टरमा पढिसकेको छ। अगाडि हामीले धातु भन्ने शब्द त्यो पाठ हामीले युनिट 12मा युनिट 13मा हामीले पढिसकेको छ नि। भाइ बहिनीहरूलाई मैले नै पढाएको थिएँ नि त्यो पाठ पनि होइन, त्यहाँ पनि हामीले पढिसकेको छ। यहीँनिर हामी हेमाटाइट भन्छौँ, हामी म्याग्नेटाइटहरू भन्छौँ। यी सबै के हुन्छ? खनिज पदार्थहरू जुन धेरै जस्तो यौगिक है। अब म्याग्नेटाइट भनेको के हो त? यो फेरिक अक्साइड हो। हामी रासायनिक भाषामा भन्यो भने यहाँ आइरन र अक्सिजन मिलेर बनेको दुई वा दुईभन्दा बढी तत्त्वहरू मिलेर भन्यो भने त्यो के हुन्छ त? यौगिक हुन्छ होइन, कम्पाउन्ड हुन्छ। यिनीहरू सबै कम्पाउन्डको रूपमा रहेका हुन्छन्। त्यस्तै कहिलेकाहीँ तत्त्वका रूपमा नि रहन्छन्। हेमाटाइट, चालको पाइराइट यौगिक अघि मैले भने हेमाटाइट होइन, फलामको एउटा धाउ, हामी धाउ भनेर हामीले पहिल्यै पढिसकेका छौँ नि हामीले होइन, युनिट 13मा पढेका छौँ। धातुहरू उत्पादन गर्नका लागि प्रयोग गरिने प्राकृतिक कच्चा पदार्थहरू हुन्। यिनीहरूबाटै धातु प्रशोधन गर्ने, जस्तै हेमाटाइटबाट फलाम प्रशोधन गरेर निकालिन्छ। चालको पाइराइटबाट हामी तामा प्रशोधन गरेर निकाल्छौँ होइन। यिनीहरू यौगिकका रूपमा पाइन्छन्। सुन, गन्धक, हिरा, तत्त्वका रूपमा, हिरा भनेको डायमन्ड होइन, गन्धक भनेको हामी सल्फर भन्छौँ। सुन, यिनीहरू प्रकृतिमा एकदम शुद्ध अवस्थामा पाउँछन्। यिनीहरू चाहिँ तत्त्वका रूपमा मात्रै पाइन्छन्। यिनीहरू नै के हुन् त? हाम्रा खनिज पदार्थहरू। यो खनिजको एउटा छोटो परिचय भयो। यिनीहरूको एउटा हाम्रो खनिज के हुन् त भन्ने कुराको हाम्रो चिनारी भयो भाइ बहिनीहरू। अब यहाँदेखि पछाडि हामी यी खनिजहरू पनि विभिन्न प्रकारका हुन्छन्। यसलाई हामी क्लासिफिकेसन गर्दाखेरि हामीले अघि मैले भने कतिपय खनिजबाट हामीले धातुहरू प्रशोधन गरेर निकाल्छौँ, कतिपय खनिजबाट हामी धातुहरू प्रशोधन गर्न सक्दैनौँ होइन। जस्तो चुनढुङ्गा भन्छौँ हामी, चुनढुङ्गा एउटा खनिज हो नि, अघि हामीले देखायौँ नि होइन। मैले एउटा चित्र, मार्बलको चित्र पनि देखाएँ, त्यहाँबाट कुनै प्रकारको धातु निस्किँदैन। तर हेमाटाइट अघि मैले भने होइन, म्याग्नेटाइट मैले भने जस्तो म्याग्नेटाइटबाट म्याग्नेट उत्पादन हुन्छ, त्यो फलाम उत्पादन हुन्छ, हेमाटाइटबाट फलाम उत्पादन हुन्छ। यी यसरी धातुहरू उत्पादन हुने र गर्न नसकिनेका आधारमा यो खनिजहरूलाई हामी दुई प्रकारले विभाजन गर्न सक्छौँ। ती दुई प्रकारहरू के हुन् त? अघि मैले भनिसकेँ, एउटा धातुगत खनिज पदार्थ होइन, जसलाई हामी मेटालिक मिनरल भन्छौँ। यी धातुगत, धातुयुक्त, धातुगत भने पनि धातुयुक्त भने पनि कुरो एउटै हो, मेटालिक, जसबाट मेटल उत्पादन गर्न सकिन्छ होइन। मेटल उत्पादन गर्न सकिने धातुहरू भनेको कस्तो हो त भन्दा, खनिजबाट धातु निकालिएमा यिनीहरूलाई धातुयुक्त खनिज भनिन्छ होइन। यी खनिजहरू धातुका यौगिक हुन् होइन, मेटालिक कम्पाउन्डहरू हुन्। यिनीहरू धातुका यौगिकहरू हुन्। लाभदायक रूपमा धातु निकाल्न सकिने खनिजलाई हामी धाउ भन्छौँ, ओर भन्छौँ। हामीले यो अगाडिका च्याप्टरहरूमा पढिसकेका छौँ। जुन खनिजबाट धातु उत्पादन गर्न सक्छौँ, हामी धातुलाई प्रशोधन गर्न सक्छौँ, मेटालजिकल अपरेसन गरेर हामी प्युर मेटल बनाउन सक्छौँ, यस्ता खालका प्रकृति प्रदत्त पदार्थहरूलाई हामी धाउ भन्छौँ होइन। ओर भन्छौँ, फेरि झुक्किएर घाउ भन्नु होला नि, घाउ होइन, धाउ हो है। जस्तो फलाम
हेमाटाइट फलामको धाउ होइन, हेमाटाइट भन्ने धाउ, यो हेमाटाइट फलामको प्रमुख ओर हो होइन, त्यो मेजर ओर भनेको प्रमुख धाउ पनि हो। यहाँ अर्को म्याग्नेटाइट पनि हुन्छ, आइरन पाइराइट पनि हुन्छ होइन, अर्को सिडेराइट पनि हुन्छ। यी हामीले त अगाडि पढेका छौँ नि, त्यहाँ धाउ नै भन्ने टपिक्स त्यहाँ पढेको हुनाले यहाँ त्यसको बारेमा त्यत्रो धेरै छलफल चाहिँ हुँदैन भाइ बहिनीहरू। तर के मात्रै भने जुन खनिज पदार्थहरू हामीले धातुगत खनिज पदार्थ भन्दैथ्यौँ, वास्तवमा यी धातुयुक्त खनिज पदार्थ भनेकै के हुन् त, धाउहरू नै हुन्, जहाँबाट सम्बन्धित धातुलाई प्रशोधन गरेर निकाल्न सकिन्छ। चालको पाइराइट तामाको धाउ अघि पनि मैले भने, त्यस्तै बक्साइट एल्युमिनियमको धाउ होइन, हामीले यो पढिसकेका छौँ। बक्साइट फेल्सपार होइन, भाइ बहिनीले अगाडि पनि पढिसक्नु भएको छ नि, हो कि होइन? गुड है। अब त्यसो हो भने यी धातुयुक्त खनिज पदार्थ हुन् भने अब धातु बाहेकका खनिज पदार्थहरू पनि हुन्छन् नि, जसबाट धातु बाहेक अरू पदार्थहरू बन्छन्। जस्तो यहाँ चित्रमा तपाईँलाई देखाएँ, यहाँ हेर्नु, त्यो चित्रमा मैले लाइमस्टोन भनेको छ नि, यो लाइमस्टोन भनेको जसलाई नेपालीमा चुनढुङ्गा भन्छौँ, जहाँबाट हामीलाई चुनढुङ्गा थाहा छ है यो। अनि यो पछाडि मैले त्यहाँ पेन्सिलको चित्र देखाएको छ नि, यहाँ छ है, मसँग पेन्सिल यहाँ पनि छ। यो पेन्सिलको टुप्पोमा केही कालो पदार्थहरू देख्नुभएको छ है, याद गर्नुभएको छ। यो पेन्सिलको टुप्पोमा दिएको, यो पेन्सिलको टुप्पोमा भएको कालो पदार्थ पनि एक प्रकारका धातु, त्यो खनिज पदार्थबाटै बनेको छ, जसलाई हामी ग्राफाइट भन्छौँ होइन। त्यो ग्राफाइटबाट बनेको यो कालो पदार्थ जसलाई हामी लेख्नका लागि प्रयोग गर्छौँ, विभिन्न कलर गर्नका लागि प्रयोग गर्छौँ होइन। त्यसैले यो यहाँ देखाइएको जस्तो ग्राभलहरू भन्यो, त्यहाँनिर विभिन्न साना साना ढुङ्गाका टुक्राहरू, गिटीहरू जस्तो बनाएर राखिएको छ। क्ले हामी माटो भन्छौँ होइन, माटो आफैमा एउटा एल्युमिनियमको धाउ पनि हुन्छ होइन, त्यो खनिज पदार्थ पनि हुन्छ। अनि बक्साइट एल्युमिनियमको धाउ हुन्छ। एउटै धातुका पनि धातुगत र अधातुगत यो खनिज पदार्थहरू हुँदो रहेछन् होइन। त्यही भएर अनि बालुवा, यो तलको चुनढुङ्गाको एउटा चित्र देखाइएको हो, चुनढुङ्गा कस्तो हुन्छ भनेर हामीले त्यो मार्बल बनाउन प्रयोग गऱ्यौँ नि होइन, ती खालका ढुङ्गाहरू हुन्। यी सबै के हुन्छ, जसबाट धातु डाइरेक्ट रूपमा, धातु प्रत्यक्ष रूपमा धातु हामीले उत्पादन गर्न सक्दैनौँ, तर यहाँबाट अरू अरू धातु त्यो पदार्थहरू चाहिँ उत्पादन हुन्छन्। अब भने यी अधातुगत खनिज पदार्थहरू के हुन् त होइन, मैले भनेका कुराहरूलाई अब सरस्वती भाइ बहिनीहरूले मनमा सोचेको, आफूले कपीमा लेखेको र मैले भनेका कुराहरूलाई फेरि एकचोटि म यहाँनिर रिभिजन गर्दैछु। धातु रहित खनिज पदार्थ, जसलाई हामी अधातुगत खनिज पदार्थ पनि भन्छौँ, नन मेटालिक मिनरल। धातु उत्पादन नगरिने खनिजलाई हामी धातु रहित खनिज पदार्थ भन्छौँ होइन, खनिज भन्छौँ होइन, नन मेटालिक मिनरल भन्छौँ। यी खनिजहरू सिमेन्ट, रासायनिक मल आदि बनाउनको लागि हामी चक पनि भन्छौँ नि होइन, त्यो पनि यही बनाउन प्रयोग, क्याल्सियम कार्बोनेट त्यो चुनढुङ्गाबाटै बन्छ तिनीहरू पनि होइन। चक्को धुलो, यहाँ भाइ बहिनीहरूलाई मैले अलिकति चक्को धुलो यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न है, यहाँ कागजमा यहाँनिर छ, देखिन्छ यहाँ हेर्नु त, यो हेर्दाखेरि धुलो पिठो जस्तो देखिन्छ होइन। यो चुनढुङ्गालाई टुक्राएर सानो सानो त्यो ग्राइन्डरले पिसेर बनाएको धुलो हो, जसबाट चक उत्पादन गर्न सकिन्छ। यो चक पाउडर पनि हो, यो जुन त्यही चुनढुङ्गाबाट बनेको पदार्थहरू होइन। त्यो चुनढुङ्गालाई पनि हामीले के भन्यौँ त, खनिज पदार्थ भन्यौँ, जसबाट धातु बाहेकका चिजहरू बनाउन हामीले सकियो। अनि अब जस्तो सिमेन्ट, रासायनिक मलहरू बनाउनको लागि प्रयोग गरियो। त्योदेखि बाहेक यी खनिजहरूमा क्याल्सियम, सोडियम, पोटासियम जस्ता धातुहरू भए पनि त्यसबाट धातुको उत्पादन लाभदायक रूपमा निकाल्न सकिँदैन। र धातु रहित खनिजहरू सिमेन्ट, रासायनिक पदार्थ बनाउन र घर, पुल, सडक आदि बनाउनका लागि प्रयोग गरिन्छ। भनेको घर, पुल यिनीहरू जस्तो सिमेन्ट बनाउन हामी घरको त्यो घर बनाउनका लागि सिमेन्टको प्रयोग गर्छौँ होइन, चुनको प्रयोग गर्छौँ हामी। यो सबै के हुन् त, यस्ता खालका विकास निर्माणका कार्यमा पनि प्रयोग गरिन्छन्। गहनामा पत्थरको रूपमा सजाउन, मूर्तिहरू बनाउन होइन, तथा इन्धनका रूपमा पनि यसको प्रयोग गरिन्छन् यी नन मेटालिक मिनरलहरूको। त्यसो भए अब मिनरलको कुरा पनि गऱ्यौँ, हामीले धाउको कुरा पनि गऱ्यौँ है। मैले मिनरल्स भर्सेस ओर्स भनेर भनेको धातु, यो खनिज पदार्थ र धाउमा त्यसो भए के समानताको कुरा धेरै गरेँ। अब के चाहिँ भिन्नता पनि छ त, यिनीहरू सबै के सबै खनिज पदार्थहरू धाउ हुन् त, अथवा सबै धाउहरू खनिज पदार्थ हुन् त भन्ने कुराको एक त्यो छोटै यसलाई प्रश्न गर्न चाहेँ भाइ बहिनीहरू। जस्तो पृथ्वीको क्रस्टमा उपस्थित धातुहरूको प्राकृतिक रूपमा हुने पदार्थहरू, प्राकृतिक कच्चा पदार्थहरू सबै खनिज हुन् भने, तर सबै खनिजहरू चाहिँ धाउहरू होइनन् होइन। धातु जुन खनिजबाट धातु प्राप्त गर्न सकिन्छ, ती धातुहरू, ती खनिजहरू मात्रै धाउहरू हुन्। त्यसैले त भनिन्छ सबै खनिजहरू धाउ हुँदैनन्
तर सबै धाउहरू खनिज हुन्छन्। जुन धाउबाट मेटल उत्पादन हुन्छन्, धातु उत्पादन हुन्छन्, ती मात्रै धाउ हुन्। तर सबै खनिजबाट धातु उत्पादन हुँदैनन्। त्यहाँनेरि धातुयुक्त पनि हुन्छन्, धातु रहित पनि हुन्छन् नि त। त्यही भएर जस्तै माटो एल्युमिनियम धातुको खनिज हो। माटो एउटा खनिज पदार्थ हो भने जस्तो एल्युमिनियमकै छ तर बक्साइड छ, जसलाई हामी धाउ भन्छौँ। बक्साइडबाट एल्युमिनियम धातु उत्पादन हुन्छ तर माटोबाट एल्युमिनियम धातु उत्पादन हुँदैन। यो के भयो त, धातु र खनिज पदार्थ बिचको एउटा निश्चित फरक चाहिँ यो भयो होइन भाइ बहिनीहरू। अब यहाँदेखि अगाडि हामी जाउँ। त्यसो भए यी खनिजहरूले कस्ता कस्ता गुणहरू बोकेका छन् त? अहिलेसम्म हामीले हेर्दाखेरि हामीले माथि छलफल गरेका ती खनिजहरू पदार्थहरूबाट हेर्दा यी त कुनै एउटा उदाहरणको रूपमा मैले यहाँनिर राखेँ। जस्तो यो हेमाटाइट धाउको होइन, हेमाटाइट धाउ भयो, यो भनेको पाइराइट भयो, यो भनेको अर्कै एउटा खनिज पदार्थ भयो। यिनीहरूलाई देख्दाखेरि हामीले कस्ता कस्ता गुणहरूको बारेमा अध्ययन गर्न सक्छौँ त भाइ बहिनीहरू? अब भाइ बहिनीहरूलाई अब म एउटा सानो काम दिन्छु ल पहिले। अब यी हामीले माथि देखाइएका जुन जति धाउहरू छन् नि, अब यिनीहरूलाई तपाईहरू छात्राहरूको एउटा समूह है, लेडिजहरूको एउटा समूह, जेन्ट्सहरूको एउटा समूह भनौँ। अनि जेन्ट्सहरूले गुणको बारेमा सम्झिनुहोस् अनि लेडिजहरूले यसको उपयोगिताको बारेमा सम्झिनुहोस्। अब गुण र उपयोगितालाई आफूले भन्नु पर्दाखेरि तपाईहरूले मनमा नै आफूले राखेका कुराहरूलाई मनमा राखेर भन्नुहोला। अनि मैले भनिसकेपछि मलाई देखाउनु होला र अनि तपाईँले देखाएको कुराहरूलाई म यहाँनिर प्रस्तुत गर्छु अगाडि। हस् ल, अब त्यसो भए ल भन्नुहोस् त, छात्रहरूले भन्नुहोस् यी धातुका कस्ता कस्ता गुणहरू आए। ल तपाईँले भनेका आधारमा म यहाँ प्रस्तुत गर्दै जान्छु। खनिजको आफ्नै रङ हुन्छ। हेमाटाइट रातो खैरो हुन्छ भने चाल्कोपाइराइट सुनौलो हरियो हुन्छ। यहाँ हेर्नु त, चाल्कोपाइराइट भयो, यो हेमाटाइट भयो, यो अर्कै खालको यसको पनि आउँछ यहाँनिर हेर्नु होला। खनिजको आफ्नै टलक हुन्छ। यिनीहरूमा लुस्टर, मेटालिक लुस्टर हुन्छ। हामीले पढेका छौँ धातुहरूका गुण पढ्ने बेला पहिले पनि होइन। प्राय धातुजन्य सबै खनिजहरूको टलक हुन्छ। खनिज प्राय कडा हुन्छ होइन। खनिजका कणहरू मणिब आकारका हुन्छन्। मणिब भनेको के हो हामीले पढिसकेका छौँ नि, निश्चित ज्यामितीय आकार भएका पदार्थका साना साना कणहरू हुन् होइन। यिनीहरू प्राय मणिब आकारका पनि हुन्छन्। कुनै मणिब आकारका पनि हुन्छन्, कुनै एमर्फस आकारका पनि हुन्छन् होला। एमर्फसबाट हामी धातु ठ्याक्कै बनाउन सक्दैनौँ होला, तर मणिबहरूबाट ठ्याक्कै धातुहरू निकाल्न प्रशोधन गर्न पनि सक्छौँ होला भने। अब तपाईहरूको पालो जसले उपयोगिताको बारेमा लिनुभएको छ, जस्तो छात्राहरूको पालो, तपाईँहरूले भनेका कुराहरूलाई पनि म यहाँनिर प्रस्तुत गर्छु। जस्तो यो खनिजका उपयोगिताहरू, यहाँ मैले केही प्रतिनिधि रूपमा मात्रै केही चित्रहरू देखाएको मात्रै छु। जस्तो यहाँ फ्लोराइड छ। हामीले टुथपेस्टहरू बनाउँ, हामी दैनिक जीवनमा प्रयोग गर्ने केही वस्तुहरू पदार्थहरूको नि उत्पादन गर्छौँ नि। खनिजहरूबाट धातु मात्रै प्राप्त गर्न सकिँदैन भन्ने कुरा हामीले तपाईँहरूको बुकमा लेखिदिएको छ। खनिजहरूबाट धातु प्राप्त गर्न सकिन्छ भनेर, त्योदेखि बाहेक अरू पदार्थहरू प्राप्त गर्न सकिन्छ नि, क्याल्सियम, फ्लोराइड होइन। हामी टुथपेस्टका विज्ञापनहरूमा सुन्छौँ, कतिपय रेडियोहरूमा, टेलिभिजनहरूमा यी विज्ञापनहरू हामी सुन्छौँ त वास्तवमा ती बनाउनका लागि प्रयोग गर्ने पदार्थहरू पनि खनिजहरू नै, जसलाई हामी फ्लोराइडबाट, यहाँ टुथपेस्टको एउटा मैले मोडल त्यो नमुना मात्रै राखेको छु। यिनीहरूबाट विभिन्न रासायनिक पदार्थहरू बनाउन सकिन्छ होइन, केमिकलहरू बनाउन सकिन्छ। खनिजहरूबाट सजावटका सामग्रीहरू पनि बनाउन सकिन्छ होइन। जस्तो अब यहाँबाट जस्तो यहाँनिर हामीले देखेका छौँ नि, यो म्याग्नेट भयो होइन, म्याग्नेटाइटबाट म्याग्नेट भयो। यो हामीले लाउने केही सजावटको सामग्री हामीले राख्न पनि पाइयो। यस्ता कुराहरूलाई प्रयोग गरेर हामीले सजाउन पनि पाइयो होइन। यस्ता सजावटका सामग्रीहरू जस्तो मैले अघि चित्र देखाएँ नि, यो एउटा के हो त, पेन्सिल भयो। यहाँनिर यो ग्राफाइट भन्ने खनिज पदार्थबाट पेन्सिल बन्छ। पेन्सिललाई हामी विभिन्न कलरहरू गरेर रङ्गाउन प्रयोग गर्छौँ, लेख्नका लागि प्रयोग गर्छौँ होइन। घर, पुल, सडक आदि बनाउन प्रयोग गर्ने, फेरि घर, पुल, सडक आदि बनाउन पनि प्रयोग गर्छौँ। जहाँ धातु रहित खनिज पदार्थहरू प्रयोग गर्छौँ भने त्यही घर, पुल बनाउन प्रयोग गर्ने रडहरू, सिमेन्टहरू, चकहरू सबै बनाउनका लागि पनि यिनै खनिज पदार्थहरूको प्रयोग गर्छौँ हामी।
होइन, इन्धनका रूपमा पनि यसको प्रयोग गर्छौँ। यिनै खनिज पदार्थहरूलाई प्रशोधन गरेर हामीले पेट्रोलियम पदार्थहरू, एलपी ग्यासहरू त्यहीँबाट पाउँछ होइन, यो प्रकृतिमा पाइने जीवावशेषहरूको प्रशोधन गरेर रिफाइन गरेर होइन खनिज तेलहरू हामी बनाउन सक्छौँ, हवाई इन्धनहरू बनाउन सक्छौँ, पेट्रोल डिजल मट्टितेलहरू हामी यिनै पदार्थहरूको प्रयोगबाट बनाउन सक्छौँ होइन। त्यसो भए अब यहाँदेखि पछाडि हामीले के पढ्यौँ त भन्दा खनिज पदार्थ, यिनीहरूका गुणहरू, यिनीहरूका प्रकारहरू र यिनीहरूका उपयोगिताको बारेमा हामीले जानिसकिसकेपछि, यति बुझिसकेपछि अब भाइ बहिनीहरूलाई म एक दुईवटा क्वेसन सोध्छु ल। त्यसो भए खनिज पदार्थहरू नेपालमा कस्ता कस्ता खनिज पदार्थहरू पाइन्छन् त? तामा नेपालको कुन कुन ठाउँमा पाइन्छ, अथवा ग्राफाइट कुन कुन कामका लागि प्रयोग गरिन्छ? यी क्वेसनहरू मैले भाइ बहिनीहरूलाई सोधेँ। तपाईँहरूलाई मैले सोधेका प्रश्नको आधारमा तपाईँहरूले आफ्नो मनमा लागेका कुराहरू आफ्नो मनमा एउटा कलेक्सन गरेर राख्नु होला र आफ्नो कुराहरूलाई मनमा नै टिप्नु पनि होला ल, कपीमा टिप्नु होला। म सोध्छु, सोधिसकेपछि तपाईँले भन्नुपर्छ मलाई, हस्? ओके। अब त्यसो भए नेपालमा पाइने केही खनिज पदार्थहरू छन्। यहाँनिर तपाईँहरूले एउटा चित्र देख्नुहुन्छ। तपाईँलाई म एउटा चित्र देखाउँछु र तपाईँले अघि कपीमा आफूले कलेक्सन गरेर आफूले टिपोट गरेका कुराहरू र मैले देखाएका कुराहरूमा केही समानता आउँछ कि भिन्नता आउँछ र मैले देखाएको कुरा तपाईँहरूले भन्नुपर्छ है। म यहाँ तपाईँलाई एउटा चित्र देखाउँछु। यहाँ हेर्नुहोस् त, यो कुन खनिज पदार्थ हो? त्यसो भए ल मलाई भन्नुहोस्। यहाँनिर के देख्नुहुन्छ? यो एउटा खनिजको ठाउँमा देखिएको छ। यो खनिजबाट यहाँनिर हेर्दाखेरि हामीले माथिबाट काँटाहरू पनि देख्छौँ होइन, नेलहरू देख्छौँ। यहाँनिर एउटा ठुलो एउटा ब्लक देख्छौँ। यो हेर्दाखेरि हामीलाई के जस्तो लाग्छ? फलाम जस्तो लाग्छ। त्यो लागेको मात्रै होइन, यहाँबाट बनेका जस्तो यहाँबाट हामी यी भाँडाकुँडाहरू, यहाँ विभिन्न हात हतियारहरू बनेका छन्। यहाँनिर त हामीले प्रष्ट रूपमा देख्ने रड बनेको छ होइन। यो छडहरू छन्। यो केबाट बन्छ भन्दा अब फलामबाट बन्छ। भनेपछि यहाँ मैले देखाएको खनिज पदार्थ के रहेछ त? अब भन्नुहोस् त। गुड। यो मैले देखाएको खनिज पदार्थ के हो त? अब यसको नाम हो फलाम। यो हाम्रो नेपालमा पाइने एउटा सर्वसुलभ खनिज पदार्थ हो, जसबाट मैले यो सुरुमा देखाएँ नि, यो हेमाटाइट भन्ने धाउ हो। यहाँबाट फलाम प्रशोधन गरिन्छ। यो काँटी त फलाम चिन्नका लागि मैले माथिबाट राखेको नि हो नि, होइन? चिन्नुभयो नि? त्यसको कारणले चिन्न सजिलो भयो। यहाँबाट फलामबाट बनेका केही भाँडाकुँडाहरू छन्। यहाँ हात हतियारहरू, वेपन्सहरू छन्। यहाँनिर रडहरू छ। यिनै कुराहरूको अब हेर्नु त। त्यसो भए यो मुख्य धाउ के हो त? हेमाटाइट र म्याग्नेटाइट। अघि मैले भने म्याग्नेटाइट, हेमाटाइट फलामका धाउहरू हुन्। अगाडि पनि पढिसकेको छ। अब यो नेपालमा कहाँ पाइन्छ? यो नेपालमा पाइने स्थानहरू कतिपय ठाउँमा त भाइ बहिनीहरूले भनेको कुरा मिल्यो, कतिपय ठाउँमा यो सबै कुरा नआउन पनि सक्छ र मैले त्योभन्दा पनि भाइ बहिनीहरूले भनेको भन्दा पनि अझै धेरै कुराहरू मैले खोजेर राखेको छु। यो कुराहरूलाई चाहिँ याद गर्नुपर्छ, हस्? ल यहाँ हेर्नु त। जस्तो नेपालमा ललितपुरको फुलचोकी डाँडामा पाइन्छ, रामेछापको ठोसे भन्ने ठाउँमा फलाम पाइन्छ, तनहुँको लब्दी भन्ने ठाउँमा फलाम पाइन्छ, चितवनको जिखाबाङ भन्ने ठाउँमा फलाम पाइन्छ। त्यस्तै अब यसको उपयोगिता यहाँ मैले अघि देखाएँ नि, भाँडाकुँडा बनाउनको लागि होइन, हात हतियारहरू बनाउनको लागि, रडहरू बनाउनको लागि, यस्ता कामका लागि हामी फलामको प्रयोग गर्छौँ। अब भन्न सक्नुहुन्छ नि फलाम कहाँ पाइँदो रहेछ? ललितपुरको फुलचोकी, रामेछापको ठोसे, तनहुँको लब्दी, चितवनको जिखाबाङ। अब यी नामहरू कहिले पनि बिर्सिनु हुँदैन है। हामी यही ठाउँको छौँ भने त हामीलाई त्यत्तिकै पनि थाहा हुन्छ। योभन्दा बाहिरको हुँदा भए पनि हामीलाई अब यी ठाउँमा फलाम पाइँदो रहेछ भनेर कहिले पनि नबिर्सिनु। अर्को, अब कुन कुन ठाउँमा प्रयोग हुन्छ? यहाँ मैले यति कुरा देखाएँ, सरले यो कुरा मात्रै देखाउनु भयो, योदेखि बाहेक अरू हुँदैन भन्ने कुरा होइन। यसको प्रयोग भाइ बहिनीहरूले आफ्नो दैनिक जीवनमा जे जति देख्नु भएको हुन्छ त्यो सबै लेख्न पाइन्छ, भन्न पाइन्छ है। त्यसो भए अब अर्को म खनिजको बारेमा सोध्छु। अब भन्नु होला, यो मैले देखाउँदै गरेको खनिज कुन हो? हेर्नु त, यसको प्रयोगहरूका आधारमा यहाँ देखिराखेको छ। सियु भनेर लेखाइएको छ। सियु कुन धातुको सङ्केत हो? हामीलाई थाहा छ। गुड। कपरको होइन, तामाको हो। यो तामाको चालको पाइराइट भन्ने धाउ हो होइन। अगाडि पनि हामीले चाहिँ सुनौलो हरियो रङको हुन्छ भनेर अगाडि पनि हामीले भनेका छौँ। त्यही भएर पनि त्यसैको आधारमा हामीले यो बुझ्न सजिलो छ। यहाँबाट तामा उत्पादन भएको छ, कपर उत्पादन भयो। यहाँबाट यो तामा, यो बिजुलीका तारहरू भयो नि होइन, यो इलेक्ट्रिक वायरहरू बनाउन तामाको प्रयोग, किनभने यो एउटा गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी होइन त, यो विद्युतको राम्रो सुचालक भयो होइन। त्यस्तै यो तामाका भाँडाकुँडा, यस्ता तामाका हाम्रा घर वरिपरि हामीले प्रयोग गर्ने हाम्रो त्यो सानो हाम्रो के भन्छ त्यसलाई,
हाम्रो पूजा कोठामा है, हाम्रो पूजा कोठामा राख्ने हाम्रा पूजाका सरसामग्रीहरू पनि यसरी बनेका हुन्छन्। हाम्रो पूजाका थालीहरू यस्ता बनेका हुन्छन्। यो हाम्रो सानो मन्दिर भयो, मन्दिरमा घण्टा छ होइन, अनि यहाँनिर पनि मन्दिरको गजेरो राखेको छ। यो मूर्ति भइहाल्यो होइन, यो मेडलहरू भयो, हामी तकमाहरू लाउँछौँ नि कुनै कुनै प्रतिस्पर्धामा टुर्नामेन्टमा हामीले जित्यौँ भने फर्स्ट सेकेन्ड थर्ड भने हामीलाई तकमा लगाइन्छ। त्यो बनेको तकमाहरू पनि जस्तो यो तामाबाट बनेका तकमाहरू पनि हामी प्रयोग गर्छौँ, कपरबाट बनेका तस्माहरू प्रयोग गर्छौँ। भनेपछि यो मैले देखाएको खनिज पदार्थ के रहेछ त, यो यसको नाम तामा होइन, हामी यसलाई कपर भन्छौँ। यसको प्रमुख धाउहरू हामी चालको पाइराइट भन्छौँ होइन, यो चालको पाइराइट हो यसको प्रमुख धाउ। नेपालमा अब कहाँ कहाँ पाइन्छ? यो नेपालमा पाइने जस्तो तामा नेपालको मकवानपुरको कालीटार भन्ने ठाउँमा हामी तामा पाउँछौँ। त्यस्तै धादिङमा हामी तामा पाउँछौँ, सोलुखुम्बुमा तामा पाउँछौँ, उदयपुर, तनहुँ, बागलुङ, भोजपुर होइन, त्यस्तै डडेलधुरा यो तामा पाइने ठाउँ हो। नेपालका तामा पाउनका लागि प्रसिद्ध ठाउँहरू हुन् मकवानपुरको कालीटा, धादिङ, सोलुखुम्बु, उदयपुर, तनहुँ, बागलुङ, भोजपुर, डडेलधुरा लगायतका ठाउँमा हामी तामा प्रमुख रूपमा पाउँछौँ। त्यस्तै अब तामाको प्रयोग के ठाउँमा पाइन्छ? बिजुलीका तारहरू बनाउन, अघि हामीले चित्रबाट पनि हेरिसकेका छौँ। भाँडाकुँडाहरू, मन्दिर, मूर्ति, तकमा आदि बनाउनका लागि हामी यो तामाको उपयोग गर्छौँ। भाइ बहिनीहरू, अब यो तामा पछाडि हामी जाउँ। अब अर्को खनिज पदार्थमा देखाउँछौँ। यहाँ भन्नु त यो मैले देखाएको खनिज पदार्थको नाम के हो? यहाँनिर यसका प्रयोगका आधारमा पनि हामीले यो खनिज पदार्थ चिन्न सक्छौँ। यहाँनिर देखिएको, यहाँ छरपट्ट रूपमा देखिएको हेर्दाखेरि तपाईँलाई अघि मनमा लागिसक्यो, सरले यो त सिसा देखाउनु भयो होइन? हो, यो सिसा नै देखाएको हो। यो सिसाको धाउ हो, यसलाई हामी ग्यालेना भन्छौँ। हामीले पढेका छौँ नि, ग्यालेना सिसाको धाउ हो जसबाट सिसा उत्पादन गरिन्छ। अब त्यसो भए यो सिसाको प्रयोग हामी कस्ता कस्ता ठाउँमा गर्छौँ त भन्दा, यहाँनिर मैले यो इलेक्ट्रोडको रूपमा यसलाई यो क्याथोड एनोड हामी भन्छौँ, जसबाट विद्युत प्रवाह हुन्छ। यस्ता धातुका रडहरूलाई हामी इलेक्ट्रोडहरू भन्छौँ। इलेक्ट्रोडको रूपमा पनि हामीले यो विद्युतको कामको लागि पनि विद्युतको रासायनिक असरको रूपमा हामी यसलाई प्रयोग गर्छौँ। यहाँनिर हामीले साना साना यो ढकहरू देखिराखेका छौँ होइन, तराजुभित्र ढकहरू बनाउनका लागि यसको प्रयोग गरिरहेका छौँ। यो गोली हो होइन, गोली सिसाको हामीले सुनेका छौँ नि होइन, हामीले गीत पनि गाउने गर्थ्यौँ। यो गोली हो, एउटा बुलेट हो होइन। अनि यहाँदेखि यहाँ के देख्नु भएको छ? यहाँ अरू अरू पदार्थहरू राख्दाखेरि यहाँबाट यो यताबाट केही रेडिएसनहरू, विकिरणहरू छिरेर गएको जस्तो देखिन्छ। अनि यहाँदेखि यो कङ्क्रिट भयो, यहाँदेखि वाटर भयो, यहाँनिर अर्को मेटल भयो होइन, यहाँ पेपर भयो, यहाँबाट छिरेर गयो, तर यो सिसाबाट पछाडि छिर्न सकेन। त्यसैले यो रेडिएसनहरूलाई, यो विकिरणहरूलाई रोक्नको लागि पनि, छेक्नको लागि पनि सिसाको प्रयोग गरिन्छ। त्यसो भए अब मलाई भन्नु त, यो दिएको हामीले देखाएको यो खनिज पदार्थको नाम हो सिसा हो। यसको प्रमुख धाउ भनेको ग्यालिना, अघि मैले भनिसकेँ ग्यालिना। यहाँ मैले देखाएको छु नि, यो अलिकति टलकदार पनि देखिएको छ, यो ग्यालिना भन्ने धाउ हो। त्यसपछि यो नेपालमा कहाँ कहाँ पाइन्छ त? नेपालमा पाइने प्रमुख स्थानहरू गणेश हिमाल, हामीले सुन्नुभएको छ नि गणेश हिमाल होइन, फुलचोकी है, फुलचोकी ललितपुर, खैराबाङ मकवानपुर, यो मकवानपुरको खैराबाङ भन्ने ठाउँ हो, सोलुखुम्बु होइन, जस्तो गणेश हिमाल, फुलचोकी ललितपुर, खैराबाङ मकवानपुर, सोलुखुम्बु, यी ठाउँहरूमा प्रमुख रूपमा सिसा पाइन्छ। अब भने यो यसको उपयोगिता यहाँनिर देख्नु होला। हामीले लिड एसिड निर्माण गर्छौँ। यहाँनिर लिड एसिड निर्माण गरे, यो एउटा विद्युतको रासायनिक असरभित्र पर्छ। हामीले यसको बारेमा अलिकति हायर क्लासमा, ठुलो 9-10 क्लासमा गएर अलिक बढी मात्रामा पढ्ने गर्छौँ। त्यसै त्यहीँ यो लिड एसिड निर्माण गर्नको लागि हामी सिसा भन्छौँ। सिसालाई अङ्ग्रेजीमा लिड भनिन्छ। त्यस्तै ढक बनाउनको लागि प्रयोग गरिन्छ। यहाँनिर तराजु मात्रै देखे जस्तो लाग्छ, तर यहाँनिर हामीले ढक पनि प्रयोग गरेका छौँ। हामीले देखेका छौँ नि, यस्तो खालको तराजुमा प्रयोग गरिने त्यो टल्किने खालको ढक हुन्छ, त्यसलाई हामी सिसाबाट बनेको हुन्छ होइन। गोली बनाउनको लागि यहाँनिर गोली पनि छ। अर्को विकिरणहरूलाई छेक्नको लागि प्रयोग गरिन्छ होइन। विकिरण भनेको हाम्रो स्वास्थ्यको लागि हानिकारक किरणहरू हुन् नि होइन, सूर्यबाट आउने हामी अल्ट्रा भायोलेट रे भन्छौँ नि होइन, परावैजनिक किरणहरू भन्छौँ। त्यहाँ विकिरणको मात्रा हुन्छ, बिना माध्यम ट्राभल गरेर आउँछ नि, यात्रा गरेर आउँछ। यी पदार्थहरूलाई रोक्नको लागि पनि सिसाको प्रयोग गरिन्छ। त्यसो भए अब यहाँदेखि म अर्को खनिज पदार्थ देखाउँछु। यो के होला चिन्नुभयो? यति गर्दा मात्रै चिनिएन। त्यसो भए अब चिन्नुहुन्छ।
अब त प्रष्ट रूपमा चिनिसक्यो। यो के हो त हेर्दाखेरि हामीले जस्ता पाता जस्तो देखिन्छ नि, वास्तवमा यसैलाई हामी जस्ता भन्छौँ। यहाँ त हामीले पाता जस्तो देखिन्छ, धातुको गुण हो नि, मेलिएबल प्रोपर्टी हुन्छ होइन, त्यो पिटेर जस्तो पाता जस्तो बनाउन सकिन्छ होइन। त्यसो भए अब यसको हामीले यहाँ देखिरहेका छौँ यो विभिन्न यसको कामहरू भयो यहाँनिर होइन। यो यहाँनिर एउटा हामीले त्यो विद्युतको अघि हामीले अगाडि देखाए जस्तै यहाँनिर यो आइरन बार क्याथोड यतापट्टि एनोड बनाएर राखेका छौँ। हामीले एनोड क्याथोडको कुरा अगाडिको पाठहरूमा पढिसकेका छौँ। यहाँनिर विभिन्न गोलीहरूको कुराहरू देखिएको छ। यो हेर्दाखेरि पित्तल जस्तो देखिन्छ, त्यहाँ जस्ताको प्रयोग गरिन्छ। यहाँनिर एउटा एक्सपेरिमेन्ट देखाइएको छ। यो एक्सपेरिमेन्ट भनेको के हो भने यहाँनिर यो एक्सपेरिमेन्ट सबै होइन, यहाँनिर भित्र जिङ्क पिसेस भनेको छ नि, जस्तालाई अङ्ग्रेजीमा जिङ्क भनिन्छ। यो पेरियोडिक तालिकाको 30 नम्बरमा पर्छ, हामीले पढिसकेका छौँ अगाडि म्याटर पढ्ने टपिक्समा होइन। यहाँनिर जिङ्कका टुक्राहरू राख्दाखेरि यहाँ माथिबाट एसिड हालिएको छ होइन, डाइल्युट हाइड्रोक्लोरिक एसिड भनिएको छ नि होइन, यो एउटा फिक्का एसिड हालिएको छ। अनि यो फिक्का एसिडले जिङ्कका टुक्राहरूसँग प्रतिक्रिया गर्यो भने यहाँबाट हाइड्रोजन ग्यास निस्किन्छ। भाइ बहिनीहरू, यो हाइड्रोजन ग्यासको बारेमा 9 कक्षामा गएर हामी पढ्छौँ, तर यहाँनिर यसको प्रयोग चाहिँ हामीले यहीँबाट पनि आउँछ। त्यसो भए अब यो हामीले देखाएको के रहेछ त, यसको नाम हो जस्ता, जसलाई हामी जिङ्क पनि भन्छौँ। नेपालमा यसको प्रमुख रूपमा धाउ भनेर ठ्याक्कै पाइँदैन होइन। त्यसपछि अब यो नेपालमा कहाँ पाइन्छ, गणेश हिमाल होइन, फुलचोकी, मकवानपुर, सङ्खुवासभा, यी ठाउँहरूमा जस्ताको प्रयोग गरिन्छ, जस्ता प्रमुख रूपमा पाइन्छ भने अब यसको प्रयोग हामी कहाँ गर्छौँ त होइन। जस्ताको प्रयोग अब हामीले फलामलाई लेपन गर्नका लागि, लेपन गर्नु भनेको हेर्दाखेरि आकर्षक जस्तो बनाउने होइन, सुनभन्दा कम छैन, हराएमा डर छैन, हाम्रो एउटा हामी उखान सुन्छौँ नि, हेर्दाखेरि सुन जस्तै हुन्छ अनि भित्र फेरि के हुन्छ त अरू नै पदार्थहरू हुन्छ। त्यो भनेको बाहिरबाट लेपन, एउटा गुणस्तरयुक्त धातुहरूको कम गुणस्तरयुक्त धातुमा बाहिरबाट टलक लगाउने काम गरिन्छ, त्यसलाई हामी लेपन भन्छौँ। यो फलामलाई लेपन लाउनका लागि जस्ताको प्रयोग गरिन्छ। यो लेपन गर्दाको एउटा रासायनिक चित्र हो, यो एक्सपेरिमेन्टको एउटा चित्र हो, यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि त्यस्तै मिश्रित त्यो पित्तल बनाउनको लागि प्रयोग गरिन्छ। पित्तल बनाउनको लागि हामी जस्ता र तामाको प्रयोग गर्छौँ। तपाईँलाई मैले पटक कक्षामा भन्ने गरेको छु नि, तपाईँ आफ्नो पिताजीलाई सम्झिनुहुन्छ है। पिताजी मैले भने नि, पी भनेको पित्तल, ता भनेको तामा, जी भनेको जिङ्क है। पिताजी भन्नु भने पित्तल, तामा र जिङ्क मिलेर बनेको हुन्छ। तपाईँलाई मैले एउटा नयाँ कुरा पनि सिकाएँ। कहिले पनि आफ्नो पितालाई बिर्सिन्छ त, कसैले बिर्सिँदैन नि, त्यही भएर सम्झिनका लागि सजिलो हुन्छ। पित्तल, तामा र जिङ्क मिलेर बनेको हुन्छ। त्यस्तै यो प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउनको लागि प्रयोग गरिन्छ, जहाँ जिङ्कका टुक्राहरूमा डाइल्युट हाइड्रोक्लोरिक एसिड हाल्यो भने यहाँबाट हाइड्रोजन ग्यास बन्छ। यो चाहिँ हामीले एक्सपेरिमेन्ट 9 कक्षामा गएर पढ्छौँ। त्यस्तै म अर्को धातुको यहाँनिर यो खनिज पदार्थ देखाउँछु। यो के हो देख्नुभयो, ढुङ्गा जस्तो छ होइन, चुनढुङ्गा, सही भन्नुभयो, यो चुनढुङ्गा हो होइन, जसलाई हामी मार्बल बनाउनको लागि हामी घरमा मार्बल बिछ्याएको भन्छौँ नि, त्यहाँ पनि यिनै ढुङ्गाहरूलाई विभिन्न सेपमा काटेर मिलाएर बनाइएको हुन्छ। अब यो किन कस्ता ठाउँमा यो देख्नुभयो नि, अघि पनि मैले भने यो चुनको चित्र होइन, यही चुनढुङ्गाबाट चुन बन्छ। अनि यहीँबाट यो के हो त, सिमेन्ट हो होइन। यो सिमेन्ट बनाउनको लागि यिनै चुनढुङ्गाहरू क्याल्सियम कार्बोनेटहरू प्रयोग गरिन्छ भने अब यसको नाम के हो त, चुनढुङ्गा। यो नेपालको पाइने मुख्य ठाउँहरू कहाँ पाइन्छ भन्दा उदयपुर, मकवानपुर, चोबा, सुर्खेत होइन, अर्घाखाँची, धादिङ, काभ्रेप्लाञ्चोक, दाङ, सिन्धुली, यी ठाउँहरूमा मुख्य रूपमा चुनढुङ्गाहरू पाइन्छ। भनेको यी ठाउँहरूमा चुनढुङ्गा पाइने स्रोतहरू, यो ठाउँहरू यी ठाउँमा पाइन्छ। अब भने यसको प्रयोग मैले देखाएँ नि, यो चुन उत्पादन गर्नको लागि चुनढुङ्गा प्रयोग गरिन्छ। यो सिमेन्टहरू उत्पादन गर्नको लागि नै चुनढुङ्गा प्रयोग गरिन्छ। यसका बाहेक हामी चकहरू बनाउँछौँ, चक बनाउनको लागि पनि प्रयोग गरिन्छ होइन। यस्ता धेरै ठाउँहरू छ जहाँ चुनढुङ्गाको प्रयोग हुन्छ। त्यसो भए अब यो अर्को एउटा धातु म यो खनिज पदार्थ देखाउँछु, यहीँ ग्राफाइट भनेर लेखेको छ होइन। अघि मैले भने नि हामीलाई पेन्सिल थाहा छ होइन, पेन्सिलको भित्र लेख्ने पार्ट कालो भाग हुन्छ, त्यो पनि ग्राफाइटबाट बनेको हुन्छ होइन। यी मैले देखाएँ, यो पेन्सिल भयो। पेन्सिल भन्नाले त्यो अगाडिको सबै होइन, यहाँनिर देखाइएको यो ब्ल्याक पोर्सन मात्रै हो, कालो भाग मात्रै, यो लेख्ने भाग मात्रै के हो त, यो ग्राफाइटबाट बनेको छ। त्यस्तै यो विभिन्न कार्बनको भित्र कलर गयो, इन्टेरियर डिजाइनको चित्र हो यो होइन। यो एउटा यो आन्तरिक रूपमा डिजाइन गर्नको लागि, यहाँभित्रको कलर गर्नको लागि हामीले ग्राफाइटको प्रयोग गर्छौँ। त्यस्तै यो भनेको ग्राफाइट लुब्रिकेन्ट भन्छ नि, यो भनेको मेसिनरी पार्ट पूर्जाहरूमा घर्षण फ्रिक्सनलेस बनाउनको लागि यो लुब्रिकेन्ट हामी मोबिलहरूको भन्छौँ नि, मोबिलहरू सबै लुब्रिकेन्टभित्र पर्छ। त्यस्तै यो के होला,
कालो चक होइन है, यो कालो चक होइन, यो ग्राफाइटबाट बनेका रडहरू हुन्। तपाईँलाई एउटा कुरा थाहा छ, ब्याट्री देख्नुभएको छ नि, यो एउटा ब्याट्री भयो है। यो ब्याट्रीको फुटाएर हेर्नु भित्र एउटा कालो चिज निस्किन्छ कि निस्किँदैन? देखिन्छ है। यो ब्याट्री अलिक सानो छ, अलिक ठुलो ब्याट्रीमा ठुलै खालको हुन्छ। यो भित्रको कालो पदार्थ पनि यही ग्राफाइट, यही चिजहरू यहाँ भित्र हुन्छ होइन, जसले हामी त्यो विद्युतको प्रसारको लागि पनि यिनीहरूले विद्युत प्रसार गर्छन् होइन। त्यही भएर यस्ता पदार्थहरूलाई हामी ग्राफाइट भन्छौँ। त्यसो भए अब यसको नाम ग्राफाइट। नेपालमा कहाँ कहाँ पाइन्छ भन्दा इलाममा, धनकुटामा, सिन्धुपाल्चोकमा, सङ्खुवासभामा होइन, यी ठाउँहरूमा ग्राफाइट पाइन्छ भने अब यसको प्रयोग हामी कहाँ कहाँ गर्छौँ? पेन्सिल बनाउनको लागि प्रयोग गर्छौँ, अघि मैले भनिसकेँ। रङहरू बनाउनको लागि प्रयोग गर्छौँ, लुब्रिकेन्टहरू बनाउनको लागि प्रयोग गर्छौँ। अनि यसको इलेक्ट्रोडको रूपमा यो जुन ग्राफाइट हामीले यो देखायौँ नि, यसलाई हामी इलेक्ट्रोड बनाउनको प्रयोग, जसलाई विद्युत प्रवाह गर्ने त्यो रडहरू बनाउनको लागि हामी प्रयोग गर्छौँ होइन। विद्युत लेपनका लागि प्रयोग गर्छौँ होइन। त्यहाँ पानीको त्यो विद्युत विच्छेदनका लागि प्रयोग गर्छौँ। त्यो ग्राफाइटलाई अर्को एउटा कुनै धातुसँग मिसाएर राखेर विद्युत प्रवाह गर्नको लागि त्यही विद्युतको रासायनिक असरमा यिनीहरूको प्रयोग गरिन्छ। त्यसो भए भाइ बहिनीहरू, हामीले आज पढेका कुराहरूलाई हामी थोरै अहिलेसम्म पढेका कुरालाई अलिकति रिभिजन गरौँ होइन। हामीले के पढ्यौँ त भन्दा हामीले आज पढेको कुराहरू एउटा खनिज पदार्थ हो। खनिज पदार्थहरूको हामीले के पढ्यौँ? यसको परिचय पढ्यौँ। खनिज पदार्थ भनेको के हो, कस्ता कस्ता हुन्छन्, यिनीहरूको प्रकृति कस्तो हुन्छ त्यो पढौँ। अनि यसका गुणहरूका बारेमा अध्ययन गरौँ भने यी खनिज पदार्थहरू कुन कुन ठाउँमा प्रयोग गरिन्छन् भन्ने कुराको अध्ययन गरौँ, जसलाई हामी यिनीहरूको उपयोगिताको बारेमा अध्ययन गरौँ। अनि त्यसपछि हामीले के गर्यौँ? खनिज पदार्थहरू दुई प्रकारका हुन्छन् भन्यौँ। मेटालिक मिनरल, जसलाई हामी धातुगत खनिज पदार्थ जसबाट धातु उत्पादन गरिन्छ। अर्को अधातुगत खनिज पदार्थ जसबाट खनिज बाहेकका अरू पदार्थहरू उत्पादन हुन्छन् होइन, जसलाई हामी नन मेटालिक मिनरल भन्छौँ। भने योदेखि पछाडि नेपालमा पाइने केही प्रमुख खनिज पदार्थहरू के हुन्, तिनीहरू कहाँ कहाँ पाइन्छन् र तिनीहरूको प्रयोग कस्ता कस्ता ठाउँमा गरिन्छ, हाम्रो दैनिक जीवनमा, हाम्रो दैनिक व्यवहारमा कहाँ कहाँ प्रयोग गरिन्छ, यी कुराहरू हामीले यहाँनिर पढ्छौँ। ती खनिज पदार्थहरू भनेका जस्तो फलाम, तामा, सिसा, जस्ता, ग्राफाइट, चुन्डुङ्गा, यी 6 प्रकारका खनिजहरू हामीले आजको बसाइमा हामीले छलफल गऱ्यौँ। भाइ बहिनीहरू, अब तपाईँलाई लाग्छ यो कुराहरू राम्ररी मनन गर्नुभएको छ हो? अब त्यसो भए अब तपाईँले बुझेको छु मात्रै भनेर हुँदैन नि, म तपाईँलाई केही काम लाउँछु अब है। म केही काम लाउँछु, त्यो काम तपाईँले भन्नुपर्ने हुन्छ है। रेडी? ओके। ल, म यहाँ मैले दुईतिर समूह ए र समूह बी भनेर दुईतिर केही कुराहरू राखेको छु। अब यसमा तपाईँको काम के हो भन्दा दुईवटा समूह बिचमा उपयुक्त जोडा मिलाउनु पर्ने हुन्छ। त्यसो भए अब म अगाडिको एउटा भन्छु, त्योसँग कुन जोडा मिल्छ त्यो भन्ने काम चाहिँ तपाईँको। अरे अब सबैजना रेडी? ठिक छ, ल भन्नुहोस्। पृथ्वीको सबैभन्दा बाहिरी तहलाई यहाँ समूह बीमा दिएका मध्ये उपयुक्त शब्द कुन हो? कुन हो पृथ्वीको सबैभन्दा बाहिरी तहलाई के भनिन्छ? एकजनाले भन्नुहोस् त। क्रस्ट हो। र तपाईँले भनेको क्रस्ट मिल्यो कि मिलेन म चेक गर्छु है। ल गुड, तपाईँले भनेको कुरा एकदम राइट छ। त्यस्तै अब अर्कोजनाले मलाई भन्नु फलामको धाउ। यहाँ समूह बीमा भएका शब्दहरूबाट फलामको धाउ कुन हो चिन्नुपर्छ। यहाँनिर ग्यालिना छ, ग्रेफाइट छ, बक्साइट, हेमाटाइट, पाइराइट, म्याग्नेटाइट छ नि। अब यहाँ फलामको प्रमुख धाउ भनेर चिन्नुपर्छ है, किनभने यहाँ अरू दुईवटा कुराहरू पनि हुन्छन्। एउटै मात्रै हामीले जोडा मिलाउनै पर्ने कुरा हो भने सबैभन्दा प्रमुख कुन हो त्यस कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। फलामको प्रमुख धाउ हो बक्साइट, हेमाटाइट होइन। फलामको प्रमुख धाउ भनेर हामीले हेमाटाइटलाई चिन्छौँ। म्याग्नेटाइट पनि फलामकै धाउ हो नि। म्याग्नेटाइटमा पनि जोडा मिलाउनु हो भने मिल्छ, तर प्रमुख धाउ चाहिँ हेमाटाइट नै हो। अब त्यसो भए एल्युमिनियमको धाउ कुन हो त? मलाई अर्कोजनाले भन्नु। तपाईँले भनेको ठिक छ कि छैन म चेक गर्छु है। एल्युमिनियमको धाउ बक्साइट तपाईँले भनेको पनि ठिक छ। अहिलेसम्मको कुरा, यहाँसम्मको पृथ्वीको बाहिरी तहलाई हामी क्रस्ट भन्छौँ। फलामको धाउ हामी हेमाटाइट, प्रमुख धाउ हेमाटाइट भनेर चिन्छौँ। त्यस्तै एल्युमिनियमको धाउ हामी बक्साइटलाई हामी एल्युमिनियमको धाउ भनेर चिन्छौँ। भने अब सिसाको धाउ आयो। अब एकजनाले भन्नु, तपाईँले भनेको के भन्नुभयो? ग्यालिना हो। म चेक गर्छु ल। ग्यालिना होइन, सिसाको धाउ पनि ग्यालिना हो, त्यो पनि ठिक छ। भने अब हामीसँग एउटै मात्रै कुरा बाँकी छ, त्यो हो पेन्सिल बनाउन प्रयोग गरिने खनिज कुन हो।
अब हामीसँग अब यता समूह बीमा अरू 3वटा अप्सन बाँकी छन् होइन, विकल्पहरू 3टा छन्, 3टाबाट एउटा हामीलाई चाहिएको छ होइन। कुन हो त? पेन्सिल बनाउनको लागि प्रयोग गरिने खनिज पदार्थ हो। तपाईँले भनेको ग्राफाइट ठिक छ कि छैन म चेक गर्छु है। ग्राफाइट यो पनि ठिक छ। भाइ बहिनीहरू यहाँसम्म सबै कुरा ठिक छ। तपाईहरुलाई अब सरले यति काम लगाउनु भयो, यो त हामीले जानिसक्यौँ नि भनेर बस्नका लागि ढुक्क भएर बस्ने होइन। अब तपाईलाई अरू काम मैले के दिन्छु भने यसको अभ्यास बाँकी छ, त्यो अभ्यास तपाईले गरेर सरलाई देखाउनु पर्छ। हस्, आजलाई यति नै, बाँकी अर्को क्लासमा हामी भेट्नेछौँ। सबैलाई नमस्ते।